ल नमस्ते साथीहरू, आज चाहिँ घरमा खसीको पक्कु बनाएर ट्राई गरौँ भनेको र मसलाहरू सबै रेडी छ। अब यसलाई म्यारिनेट गरेर चाहिँ राख्नुपर्ने रहेछ, मैले पनि सिकेको। अब म म्यारिनेट गर्छु है त यो के अरे यो धनियाँको पाउडर, यो जिरा पाउडर, यो कश्मीरी मिर्च भन्दो रहेछ, अनि यो त गरम मसला, अनि यो ब्ल्याक पेपर, अनि यो चाहिँ लेमन। यति मिक्स गरेर चाहिँ दुई तिन घन्टा राखिदियो भने मजाले म्यारिनेट हुन्छ, अनि त्यस पछाडि पकाउनु थाल्दा ल मैले मिक्स गर्नु सुरु गरेँ है साथीहरू। हेर्नु होला, तपाईँ पनि बनाएर खानु होला। अब यो सबै एकैठाउँ राखेर यसरी ट्याक्कै राखिदिने अनि यसलाई मिक्स गरिदिने। तर एउटा कुरा चाहिँ भुलिएछ, बिर्सिएछ, तोरीको तेल चाहिँ हाल्नु बिर्सिएछ। तोरीको तेल चाहिँ यहाँ छ। अब तोरीको तेलसँग ठ्याक राखेर यसरी अब म मोल्छु है त, मोलेर चाहिँ मजाले मोलेर यसरी राखिदिने। खसीको पक्कु बनाउँदा चाहिँ यस्तो पुरा मिक्स गरेर होइन मजाले मिक्स गर्ने। यसरी रातो खसी है यो चाहिँ साथीहरू, घरमै काटेको, दसैँको उब्रेको थियो। के गर्ने त भनेर भन्दाखेरि पक्कु बनाइदिउँ न त, पक्कु बनाएर खाउँ भनेर भन्ने कुरो आयो, अनि पक्कु बनाइदिउँ न त यसलाई चाहिँ भनेर म ट्राई गर्दैछु है कस्तो हुन्छ। ट्राई नै नगरी त कसरी थाहा हुन्छ होइन, त्यही भएर चाहिँ यो अब मैले मजाले मोलिदिइसकेको छु होइन, मजाले मोलिदिने। अनि यसमा चाहिँ हल्का अब नयाँ नयाँ हो होइन, आजै ट्राई गरेको, बेसार र स्वाद अनुसार नुन चिन राख्नै बिर्सिएछ। अब यस्तै त हुन्छ होइन, अब यसलाई नै मोलिदिउँ, केही पनि हुँदैन, पछि मोल्दा पनि केही फरक पर्दैन। दामी दिखिरहेछ, अहिले नै खाउँ खाउँ लाग्दो दिखिरहेछ। अब पक्कु, यो पक्कुको विशेषता चाहिँ के रहेछ भने यसलाई बनाएर राखेर फ्रिजमा जति राखेर पनि महिनौ दिनसम्म राखेर खाँदा पनि हुने रहेछ पक्कुको आइटम चाहिँ। त्यही भएर यसमा चाहिँ तेल र कता उछिट्यो के अरे प्याज लसुन अदुवा चाहिँ हाल्नु हुँदैन है भन्ने कुरा चाहिँ साधारणत है थाहा हुनु पऱ्यो सबैलाई। ल हाम्रो पक्कुको लागि रेडी भइरहेछ होइन, म्यारिनेट भइसक्यो। अब यसलाई चाहिँ दुई तिन घन्टा यसरी ठ्याक्कै छोपेर म फ्रिजमा हालिदिन्छु, अनि दुई तिन घन्टापछि पकाएको देखाउँछु है त गाइस। ल साथीहरू, अब म्यारिनेट भएको नि लगभग तिन घन्टा भइसकेछ। अब चाहिँ म यसलाई फ्राई गर्न गइरहेछु। पहिला चाहिँ यो दालचिनीहरू हाल्छु, अनि यसलाई अलिक फ्राई गरेर त्यो पनि तातिएछ। यसलाई अलिकति फ्राई गरिदिउँ पक्कुको लागि। तेजपत्तामा भए पनि हुन्थ्यो, तेजपत्ता चाहिँ छैन। अलिकति खरिएपछि मासु हालिदिन्छु म, अनि मिक्स भइसक्यो जस्तो छ। अब चाहिँ मासु हालिदिनु पऱ्यो, तोरीको तेल है यता हिजोतिर। अब चाहिँ खसीको मासु हालिदिउँ,
हालिसकेपछि अब यसलाई एकछिन छोपेर राख्नुपर्छ। मजाले चलाएर चाहिँ छोपेर छोडिदिने पक्कु राजी छोपिरहेको छु। गाँसको फ्रेम पनि मिडियम बनाएको छु, नै त गाइस अब पाकेपछि देखाउँछु है। A few moments later. अब चाहिँ हेरौँ खोलेर कस्तो रहेछ हाम्रो पक्कु। 15-20 मिनट जति हो तपाईँको छोपेर। ओहो, ठाउँ ठाउँ लाग्दो भन्छ रहेछ। पक्कु चाहिँ त रेडी हुनेछ। यस्तो भएछ अहिले। मजाले खरिजल पकाउँ। अब चाहिँ हाम्रो पक्कु रेडी भयो जस्तो छ। पक्कु रेडी हो यो चाहिँ हामी महिनौ दिनसम्म पनि फ्रिजमा हालेर राखेर खान सकिन्छ। हेर्नुहोस् त दामी भएछ, यी हेर्नुहोस् त दामी भएछ होइन। हाम्रो पक्कु रेडी भइसक्यो र आज चाहिँ मेरोमा स्पेसल गेस्ट पनि आएछ, उहाँलाई पनि देखाउँछु। र हाम्रो पक्कु रेडी भइसक्यो। यति खाना यति खाँदा पनि हुन्छ, पछि राखेर खाँदा पनि हुन्छ। यो चाहिँ ल ल हाम्रो पक्कु चाहिँ रेडी भएर अब खानुको लागि रेडी गरेर तयार गरेर राखिरहेको छौँ होइन। आज हाम्रो मेरोमा चाहिँ स्पेसल गेस्ट पनि आउनु भएको छ। यता हेरेर केही भनिदिनु न यार, मेरो ब्लग भयो केही त बोल्दिनँ। राम सरलाई धेरै धेरै स्वागत छ मेरो उयसमा ब्लगमा। राम सरलाई भेटेर एकदम खुसी लागिरहेछ। हामी कति वर्षपछि, एक वर्षपछि भेटा त एक वर्ष लगभग। अनि यो खानपिनको लागि धेरै धेरै धन्यवाद राजु सर, यति नै। राम सरलाई पनि धेरै धेरै धन्यवाद है। हामी धेरै पछि भेटघाट भयो, आज चाहिँ यसो सानो गेट टुगेदर गरौँ भनेर बसेको छु। पक्कु सलाद सलाद यसो गरेर हजुर ल त है साथीहरू, आजलाई यति नै। अर्को ब्लगमा भेटौँ ल, धन्यवाद।